Greeting everyone, a very warm welcome to all of you in this chill weather in Nagarkot. It's me Shikhar Darji and It's me Santosh Banjara. today we are here to present on the topic live project on leadership skill of banking sector on behalf of the Central Department of Management TU, and for this we have our special guest CEO of Machapusra Bank, and we have interviewed him with some questions. So let's begin with it. सम्पूर्णमा नमस्कार। मेरो नाम सन्तोष बन्जारा तथा हाम्रो टिम सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट कीर्तिपुरबाट चाहिँ हामी कर्पोरेट लिडरसिपको बारेमा चाहिँ लाइभ प्रोजेक्ट वर्क गर्नको लागि चाहिँ आज हामी यस माछापुच्छ्रे बैंकका सिइओ मिस्टर सन्तोष कोइराला सरसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। सर चाहिँ 21 वर्षदेखिको सक्सेसफुल एक्सपिरियन्सका साथसाथै डिफ्रेन्ट बैंकिङ सेक्टरमा चाहिँ उहाँले लिड गर्दै आज चाहिँ माछापुच्छ्रे बैंकको चाहिँ सिइओको रूपमा चाहिँ डिफ्रेन्ट बैंकलाई चाहिँ ह्यान्डल गर्दै चाहिँ उहाँ अगाडि बढ्नु भइरहेको छ। यस कार्यक्रममा सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते। नमस्ते, धन्यवाद भाइहरू, यहाँसम्म आएर मलाई चाहिँ 2-4वटा मेरा कुराहरू राख्ने अवसर दिनुभएको छ। मेरो जन्म भोजपुर जिल्लाको दुर्गम गाउँ दावामा भएको हो र मेरो प्रारम्भिक शिक्षा कक्षा 5 सम्म त्यहीँको सिद्धेश्वर माध्यमिक विद्यालयमा मैले अध्ययन गरेको हुँ। त्यस पछाडि हाम्रो बसाइसराई क्रममा हामी झापाको चन्द्रगढीमा आयौँ र चन्द्रगढीको त्यहीँको वीरेन्द्र माध्यमिक विद्यालयबाट मैले चाहिँ एसएलसी पास गरेर अनि म अमृत साइन्स क्याम्पस अस्कलबाट आइएससी गरेको हुँ। त्यस पछाडि फेरि मैले भदरपुर कै मेची बहुमुखी क्याम्पसबाट बिकम र त्रिभुवन युनिभर्सिटी बाट तपाईहरु अहिले पढेकै ठाउँ भन्नु पर्यो, त्यहाँबाट मैले मास्टर्स गरे हुँ एमबीए र त्यस पछाडि मैले एकाडेमिकली भन्नुपर्दा चाहिँ मैले नेदरल्यान्डको इरास्मस युनिभर्सिटीबाट लिडरशिप म्यानेजमेन्टमा डिप्लोमा गरेको छु। मेरो प्रोफेसनल करियर चाहिँ मैले 2000 मार्चदेखि बैंक अफ काठमाडौँबाट बैंकिङ करियर सुरु गरेको हुँ। त्यहाँ मैले झन्डै 4.5 वर्ष जति बैंक अफ काठमाडौँमा काम गरेँ। त्यस पछाडि मैले सानिमा बैंकमा स्विच गरेँ, त्यहाँ चाहिँ झन्डै 9.5 वर्ष जति काम गरेँ र त्यस पछाडि म माछापुच्छ्रे बैंकमा झन्डै मेरो यो 8.5 वर्ष यहाँ कम्प्लिट भएको छ। अहिले म चिफ एक्जिक्युटिभ अफिसरको रूपमा माछापुच्छ्रे बैंकमा कार्यरत छु। ओके, धन्यवाद सर। हजुरले चाहिँ 21 वर्षको लामो एक्सपिरियन्स हजुरसँग चाहिँ रहेछ, जसमध्ये चाहिँ तपाईँको पहिलो एक्सपिरियन्समा चाहिँ बैंक अफ काठमाडौँमा चाहिँ 1990 मा चाहिँ स्टार्ट गर्नुभएको रहेछ। 1999 को अपोइन्टमेन्ट हो, 2000 देखि सुरु गरेँ। हजुर, 2000 बाट सुरु गर्नुभयो। त्यसमा चाहिँ हजुरले चाहिँ 4.5 वर्ष चाहिँ बिताउनु भयो बैंक अफ काठमाडौँमा। त्यसपछि चाहिँ हजुर त्यहाँबाट सिफ्ट भएर चाहिँ सानिमा बैंकमा चाहिँ तपाईँले 9.5 वर्ष चाहिँ त्यहाँ बिताउनु भयो। हजुर, त्यसमा चाहिँ हजुरको विचारमा चाहिँ अब लिडरसिप भनेको चाहिँ के बुझ्नुभयो? हजुरले चाहिँ काम गर्दै जाँदा डिफ्रेन्ट कम्पनीलाई चाहिँ ह्यान्डल गर्दै जाँदा चाहिँ हजुरको विचारमा चाहिँ कस्तो खाले लिडरसिपको आवश्यकता छ? अहिले लिडरसिप भनेको चाहिँ के हो भनेर चाहिँ छोटकारीमा चाहिँ हजुर भनिदिनुहोस् न। धन्यवाद भाइ। लिडरसिप इज बेसिकल्ली म्यानेजिङ पिपल। आफूसँग भएका आफ्नो चाहिँ अन्डरमा भएका र आफूसँग सँगसँगै काम गर्ने सबअर्डिनेट्सहरूदेखि लिएर सिनियर्सहरूसम्मलाई चाहिँ म्यानेजिङ गर्ने क्वालिटी क्षमता चाहिँ बेसिकल्ली बैंकिङ इन्डस्ट्रीमा लिडरसिप हो। र अब मैले काम गर्दाखेरि पनि मैले त अब धेरै जुनियर लेभलबाट काम गरेँ, एज एन असिस्टेन्ट सुरु गरेको। त्यसमा त्यति लिडरसिपको रोल नहोला, तर पछि सुपरभाइजर हुँदै जाँदाखेरि चाहिँ तपाईले चाहिँ आफ्नो अन्डरमा रहेको स्टाफहरूलाई, कलिग्सहरूलाई, सबअर्डिनेट्सहरूलाई कतिको चाहिँ एउटा गुड इन्भाइरोमेन्टमा विथ मोटिभेसनल अप्रोच कतिको काम लगाउन सक्नुहुन्छ, काम गर्नुहुन्छ, कतिको इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ र जुन अर्गनाइजेसन्सको जुन गोल छ, जुन अब्जेक्टिभ छ, त्यसलाई चाहिँ फुलफिल गर्नलाई कतिको प्रयास गरेर तपाईँ त्यसमा चाहिँ होस्टेमा हैसे गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ
वास्तवमा लिडरसिप ब्याङ्किङको पर्सपेक्टिभमा मैले भनिरहेको छु। लिडरसिपका अब विभिन्न स्टाइलहरू हुन्छन्, तपाईँहरू पढिरहनु भएको छ। त्यसमध्येमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनमा डिफ्रेन्ट अप्रोच डिफ्रेन्ट चाहिँ काम लाग्ने हुन्छ। तर अब अहिलेको यो 21st सेन्चुरीमा चाहिँ मोटिभेसनल फ्याक्टरले चाहिँ लिडरसिपलाई ठुलो टेवा दिन्छ जस्तो लाग्छ। हामीले कसैलाई तर्साएर थर्काएर धम्क्याएर चाहिँ म लिडर हो, मैले भनेको सबै गर्नुपर्छ, यस्तो तरिकाले चाहिँ अबका अर्गनाइजेसनहरू चाहिँ सस्टेन हुन सक्छन् जस्तो मलाई लाग्दैन। अहिले चाहिँ सबैलाई चाहिँ मोटिभेट गरेर त्यस पछाडि उनीहरूले चाहिँ उनीहरूले पाउने जुन चाहिँ बेनिफिट्सहरू हुन्छ त्यो चाहिँ समयानुकूल चाहिँ परिवर्तनहरू गरेर त्यस पछाडि उनीहरूले काम गर्ने इन्भाइरोमेन्ट एटलिस्ट यस्तो होस् कि घरबाट बेलुका जाँदाखेरि भोलि बिहान चाहिँ एकदम कुदेर अफिस चाहिँ गइहाल्न पाए नि हुन्थ्यो भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ अहिलेको संस्थाहरू चाहिँ राम्रो गर्न सक्छ र त्यही अप्रोचमा लिडरसिपले चाहिँ म्यानेज गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद सर। सर हजुरले चाहिँ नेदरल्यान्डबाट चाहिँ लिडरसिप म्यानेजमेन्टमा चाहिँ डिप्लोमा गर्नुभयो है, त्यसमा चाहिँ हजुरसँग डिफ्रेन्ट स्किलहरू थियो, जस्तै कम्युनिकेसन स्किल, एनालाइटिकल स्किल, लिडरसिप स्किल। त्यसले चाहिँ स्टुडेन्टलाई चाहिँ कस्तो प्रभाव पार्छ, छोटकारीमा यो भनिदिनुहोस् न। यस्तो छ भाइ, अब त्यहाँ पढ्दाखेरि चाहिँ हामीले नेदरल्यान्डमा पढ्दाखेरि चाहिँ म लगायत 19वटा कन्ट्रीको हामी 19जना सिनियर लेभलको एक्जिक्युटिभ्सहरूलाई उनीहरूले सेलेक्सनमा गरेर चाहिँ लिडरसिप म्यानेजमेन्टको डिप्लोमाको कोर्स चाहिँ हामीले लिएको हो। त्यो चाहिँ एउटा युरोपको अहिले हेर्दाखेरि त त्यो वर्ल्डको नम्बर 1 युनिभर्सिटीमा पर्छ, म्यानेजमेन्ट युनिभर्सिटी। त्यसको अप्रोच र नेपालमा जुन हाम्रो चाहिँ अप्रोच छ त्यसमा फरक छ। यहाँ चाहिँ हाम्रो पिरामिड शैलीको छ। यहाँ चाहिँ कस्तो छ लिडरसिपको स्टाइल भने तर फ्ल्याट छ, अनि माथि पिरामिड हुँदै गएर चाहिँ डिसिजन मेकिङमा आइपुग्दा एकजनामा आइपुग्छ। एकदम राम्रो क्वेसन गर्नुभयो क्या। एकजनामा आइपुग्छ अनि आज हेर्दाखेरि माछापुच्छ्रे ब्याङ्कमा चाहिँ आई एम द अल्टिमेट अथोरिटी, मैले फाइनल्ली जे साइन गर्छु त्यही लागु हुन्छ। तर त्यहाँको अप्रोच यस्तो होइन। त्यहाँ चाहिँ ग्रुपमा डिसिजन गर्छन् अनि पोलिसी इम्प्लिमेन्टेसन गर्ने र डिसिजन मेकिङ गर्ने फरक चाहन्छ। यहाँ चाहिँ पोलिसीमा पनि म नै इन्भल्भ हुन्छु अनि डिसिजन पनि मैले नै गर्छु, अनि अप्राइजलहरू पनि स्टाफको अप्राइजलहरू पनि अल्टिमेटली मैकामा आइपुग्छ, अनि लोनको फाइल्सहरू अप्रुभल गर्ने पनि सबैभन्दा माथिल्लो अथोरिटी बोर्डभन्दा मुनि जति लिमिट छ त्यो मैकामा आइपुग्छ। त्यहाँको अप्रोच त्यस्तो छैन। त्यहाँ चाहिँ रिपोर्टिङ लाइन पनि फरक छ। मेरो अन्डरमा काम गर्ने जो स्टाफ हो उसले रिपोर्टिङ अर्को डिपार्टमेन्टमा चाहिँ काम गर्ने डिपार्टमेन्टको चिफलाई गर्ने खालको छ र ग्रुपमा डिसिजन गर्छन्। वरिपरि एउटा कमिटी बनाउँछन्, कमिटी बनाएर वरिपरि बसेर त्यो पर्टिकुलर डिसिजन गर्ने कि नगर्ने भनेर ग्रुप डिसिजन गर्दा रहेछन्। युरोपियन स्टाइल चाहिँ, एसियन स्टाइल चाहिँ त्यस्तो छैन। एसियनमा चाहिँ वान म्यान सो जस्तो छ, पिरामिडमा एकजना सिइओ छ टपमा, सबै डिसिजन मेकिङ चाहिँ त्यहीँनिर हुन्छ। सो लिडरसिपको अप्रोच पनि अलिकति फरक छ। यो एकदम राम्रो क्वेसन तपाईँले गर्छ। थ्याङ्क यू सर। सर अहिले हजुर चाहिँ एज अ सिइओ भएर चाहिँ माछापुच्छ्रे बैङ्कमा चाहिँ काम गर्नुभएको छ होइन, यसमा चाहिँ हजुरले चाहिँ के च्यालेन्जेसहरू चाहिँ अहिले फेस गर्नु भइरहेको छ? हजुरले चाहिँ काम गर्दै जाँदा चाहिँ हजुरले च्यालेन्जेसहरू के आइरहेको छ यसको बारेमा चाहिँ छोटकारीमा भनिदिनुहोस् न। च्यालेन्जेस चाहिँ फरक प्रकारको च्यालेन्जेस हुन्छ। कुनै पनि अर्गनाइजेसनको सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ आजको डेटमा ह्युमन रिसोर्स म्यानेजमेन्ट, किनभने अल्टिमेटली रिजल्ट कसले ल्याउँछ होइन? अल्टिमेटली रिजल्ट ल्याउने भनेको काम गर्ने कर्मचारीहरूको मनोबल उच्च रह्यो, हाइली मोटिभेटेड स्टाफ भए, अर्गनाइजेसनप्रति अत्यन्त लोयल भए होइन, लोयल्टी टु द अर्गनाइजेसन, ओनरसिप चाहिँ तलबाट यो चाहिँ मेरो लागि काम गर्ने हो, यो काम गर्नु भनेको चाहिँ म हो, मेरा लागि हो, मेरो करियरलाई हो, म करियरमा माथिसम्म जान सक्छु, म टप लेभलसम्म भोलि पुग्न सक्छु फ्युचरमा
भन्ने खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गरेर चाहिँ काम गराउन सक्यौँ भने त्यो अर्गनाइजेसन अत्यन्त सफल हुन्छ, सक्सेसफुल हुन्छ। त्यो चाहिँ प्रोफेसनल अर्गनाइजेसन्समा ह्युमन रिसोर्स म्यानेजमेन्ट इज द मोस्ट च्यालेन्जिङ फ्याक्टर द्याट हामीलाई अहिले आएको सबैभन्दा ठुलो च्यालेन्ज भएको त्यो हो, एउटा त्यो हो। अब ब्याङ्किङ इन्डस्ट्रीकै कुरा गर्नु हो तपाईँहरूले भनेदेखि चाहिँ यसमा चाहिँ अब विभिन्न प्रकारका रिस्कका कुराहरू आउँछ। लिक्विडिटी म्यानेजमेन्ट गर्नुपर्ने छ। आजको डेटमा तपाईँहरूले सुनिरहनु भएको होला, लिक्विडिटीको लागि चाहिँ कति धेरै हामी चाहिँ यहाँ स्ट्रेसफुल छौँ होइन। रिसोर्स चाहिँ हामीसँग नभएर लोन दिन नसक्ने अवस्थाहरू भएको छन्। यो चाहिँ मैले करेन्ट कन्टेक्स्टमा आजको दिनमा कुरा गरेँ होइन। कतिपय बेलामा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याज दरै नियन्त्रण गर्यो भन्ने खालका कुराहरू पनि तपाईँहरूले सुनिरहनु भएको छ। हिजो मात्रै पनि नियन्त्रित कुराहरू चाहिँ आइरहेको अवस्था थियो। कहिले एकदमै फ्लस हुन्छ लिक्विडिटी, कहिले चाहिँ कहिले यो लोन दिन पाए हुन्थ्यो, कहिले बढाउन पाए हुन्थ्यो, यो डिपोजिट मात्रै राखेर के गर्ने। सो विभिन्न कालखण्डमा विभिन्न समयमा फरक च्यालेन्जेसहरू आउँछन् र एज अ सिइओ त्यो च्यालेन्जेसलाई कोप गरेर अर्गनाइजेसनलाई चाहिँ एउटा हाइटमा पुर्याउनु चाहिँ सबैभन्दा ठुलो सिइओको च्यालेन्ज चाहिँ त्यो हो। आज एज अ चिफ एक्जिक्युटिभ अफिसर चाहिँ सबै यहाँभित्र भएका सबै मेकानिजम प्यारामिटर्सहरूलाई मिलाएर अर्गनाइजेसन्सको आफ्नो जुन गोल छ, जुन लक्ष्य छ, जुन हामीले चाहिँ इयरली बजेट गरेर चाहिँ निर्धारण गरेका हुन्छौँ त्यसलाई परिपूर्ति गर्ने च्यालेन्ज चाहिँ सिइओसँग सबैभन्दा ठुलो च्यालेन्ज छ आजको दिनमा। थ्याङ्क यू सर। सर हजुर सिइओ भएर चाहिँ काम गर्दा चाहिँ हजुरले चाहिँ प्लानिङ, कन्ट्रोलिङ, डाइरेक्टिङ, मोटिभेसन चाहिँ इम्प्लोइ एज अ सिइओ भएर चाहिँ हजुरले चाहिँ कसरी चाहिँ कुन ढङ्गले चाहिँ प्लानिङहरू कसरी गर्नुहुन्छ, अर्गनाइजेसनलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ, त्यसको लागि हजुरले प्री प्लान पहिल्यै बनाउनुहुन्छ कि अर्गनाइजेसनमा आएर चाहिँ स्टाफलाई चाहिँ अब यो काम गर्न पर्यो एज अ सिइओ भएपछि त टप लेभलमा एक्जिक्युटिभ भएर चाहिँ मिडल लेभलसम्म चाहिँ ह्यान्डल गर्न पर्यो नि, त्यसमा चाहिँ हजुरले चाहिँ कसरी प्लानिङ र कसरी चाहिँ अहिले डिसिजन मेकिङ त हजुरको हुन्छ नि त हो, यसमा चाहिँ कसरी चाहिँ काम दिइराख्नु भएको छ? हजुर यस्तो छ भाइ, हाम्रो प्रोबेबली सबैभन्दा ट्रान्सपरेन्ट बिजनेस हुने इन्डस्ट्री हो ब्याङ्किङ चाहिँ। त्यसले गर्दा हाम्रो चाहिँ इयरली हामीले बजेट बनाउँछौँ। त्यो इयरली बजेट चाहिँ हामीले चाहिँ बोर्डबाट पास गराउँछौँ। त्यसपछि त्यसलाई हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सबमिट पनि गर्नुपर्छ। त्यो जुन बजेट हामीले चाहिँ वर्षमा हामीले ठुलो एक्सर्साइज गरेर सबै डिपार्टमेन्टहरूबाट, सबै ब्रान्चहरूबाट, सबै प्रोभिन्सबाट, सबै चिफ बिजनेस अफिसर्सहरूबाट र त्योभन्दा माथि एक्जिक्युटिभ लेभलका साथीहरू चाहिँ इन्भल्भ भएर हामीले चाहिँ वे फरवर्ड, एक वर्षको लागि वे फरवर्ड भनेर हामीले असार 31 गते भित्रमा नै तयार गरेर बोर्डबाट पास गरेर एउटा डकुमेन्ट बनाउँछौँ जो चाहिँ हाम्रो गाइडिङ फ्याक्टर हो। खास भन्दा हामीलाई अब अर्को वर्षलाई, अर्को एक वर्षसम्मका लागि चाहिँ हाम्रो लक्ष्य, हाम्रो चाहिँ उद्देश्य, हाम्रो प्रफिटेबिलिटी, डिपोजिटको क्रिएसन, लोनको लोन्स एन्ड एडभान्सेसहरू, त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ सुरुमै गरिसकेर अनि त्यो जुन डकुमेन्ट हुन्छ त्यसको आधारमा अनि त्यस पछाडि हामीले अर्को वर्षलाई चाहिँ होल इयरलाई चलाउने हो। इभन हामीले 5 इयर्सको प्लानिङ पनि बनाउँछौँ। त्यो 5 इयर्सको प्लानिङ सँगसँगै हामीले इयरली बजेट तयार गर्छौँ अनि त्यस पछाडि हामीले चाहिँ त्यो बजेट त्यो जुन डकुमेन्ट छ त्यो डकुमेन्टलाई रिफर गरेर हामीले ब्याङ्क चलाउने हो। अब त्यसमा के हुन्छ भने यो चाहिँ मैले अघि पनि भने स्ट्रक्चर पिरामिड स्टाइलको हुन्छ। यहाँ चाहिँ यहाँको मेरो ब्याङ्कको हजुरहरूले कुरा गर्नुभयो भने भाइहरूले मेरो ब्याङ्कको कुरा गर्दा म सिइओ छु, 2 जना डिजिएम हुनुहुन्छ। एकजना डिजिएमले पुरा बिजनेस हेर्नुहुन्छ। यहाँनिर बिजनेस भनेको लोन हेर्नुहुन्छ, डिपोजिट हेर्नुहुन्छ, ट्रेजरीको फङ्सन हेर्नुहुन्छ, एलसिजको फङ्सन हेर्नुहुन्छ, त्यो सबै। अनि त्यो डिजिएम बिजनेसभित्र फेरि हरेक डिपार्टमेन्ट हेडहरू, चिफ बिजनेस अफिसरहरू 4 जना हुनुहुन्छ। त्यसपछि डिपार्टमेन्ट हेडहरू हुनुहुन्छ। अनि त्यो तलैसम्म ब्रान्च म्यानेजर हुँदै हुँदै तल रिलेसनसिप म्यानेजरहरूसँग पुग्छ। एउटा हो। अर्को कस्तो भने डिजिएम अपरेसन्स छ। अब अपरेसन्सपट्टि फेरि डिजिएम अपरेसन्स चिफ अपरेटिङ अफिसर हुनुहुन्छ, जनरल एडमिनिस्ट्रेसन डिपार्टमेन्ट चिफ हुनुहुन्छ, त्यसै गरी अरू ट्रेजरीको हेडहरू हुनुहुन्छ, के अरे क्लियरिङको हेड हुनुहुन्छ। भनेको अरू जति पनि फङ्सन्सहरू छ बिजनेस बाहेकको त्यो सबै फङ्सन्सहरूको फेरि त्यसै गरी डिपार्टमेन्ट हेड हुँदै गर्दाखेरि चाहिँ पिरामिड शैलीको स्ट्रक्चर हुन्छ।
अनि तलसम्म पुग्छ, फेरि ब्रान्चसम्म पुग्छ, अनि फेरि रिपोर्टिङ चाहिँ बटम अप अप्रोचमा हुन्छ। अनि आफ्नो आफ्नो सुपरभाइजर हुँदै सुपरभाइजर, हेड पछि चिफ पछि सिबिओ पछि डिजिएम पछि सिइओमा आएर अनि अन्तिम चाहिँ फाइनल कन्क्लुडिङ चाहिँ अथोरिटी चाहिँ सिइओसँग हुन्छ। यसरी चाहिँ यो ब्याङ्किङ चलिरहेको हुन्छ र हाम्रो ब्याङ्कमा चाहिँ त्यो लेभलको पिरामिड छ अहिले। हजुर, धन्यवाद सर। सर, अहिले नेपालमा चाहिँ 27 वटा कमर्सियल बैङ्कहरू छन् है, जसमध्ये माछापुच्छ्रे बैङ्क पनि एउटा पर्यो। हजुर, एकदम अहिले राम्रोको रूपमा माछापुच्छ्रे बैङ्कलाई एकदम राम्रो, सबैले राम्रो भन्छन्। यो अर्गनाइजेसनको चाहिँ मिसन, भिजन र गोल चाहिँ हल्का सर्टकट छोटकारीमा चाहिँ भनिदिनुहोस् न, मिसन, भिजन, गोल। हाम्रो ब्याङ्कको चाहिँ हामी फुल्ली कम्प्लाइड ब्याङ्क हौँ। हामीले गुड गभर्नेन्समा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। हामी अहिले नै तपाईँले भन्नुभयो राम्रो ब्याङ्कको कुरा गर्नुभयो, हामी अहिले रिटर्न अन इक्विटीको हिसाबले टप 8मा भएको ब्याङ्क हो। किनभने सबैभन्दा हामीले हेर्नुपर्ने के हो भने इन्भेस्टमेन्ट गरिसकेपछि, तपाईँहरू म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ, इन्भेस्टमेन्ट गरिसकेपछि रिटर्न कति आउँछ भनेर हेर्छ होइन। सो रिटर्नको हिसाबले हामी टप 8 भित्र हो अहिले आजको डेटमा। र हामीले चाहिँ डिपोजिटरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ फाइनेन्सियल स्टेबिलिटीलाई कन्ट्रिब्युट गर्नुपर्छ। डिपोजिटरको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्दै नेसनको इकोनोमीमा फाइनेन्सियल स्टेबिलिटीलाई चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ गोल हो। वास्तवमा मिसन भिजन गोल त्यही नै हो र त्यही अनुसार चाहिँ हामी अहिले अगाडि बढिरहेछौँ। हजुर, धन्यवाद सर। सर, यो नेपाल राष्ट्र बैङ्कले जारी गरेको मोनिटरी पोलिसी 2078-79 मा चाहिँ यो बैङ्कले चाहिँ कस्तो खाले चाहिँ एक्सपेक्टेसन गरेको थियो र अहिले चाहिँ के भइरहेको छ, छोटकारीमा भनिदिनुहोस् न। मोनिटरी पोलिसी आउँदाखेरि चाहिँ हामीले पनि राम्रो प्रतिक्रिया दिए हौँ। मोनिटरी पोलिसी चाहिँ राम्रो मोनिटरी पोलिसी चाहिँ आयो र यसले चाहिँ इकोनोमीलाई, नेसनलाई चाहिँ एकदम राम्रो कन्ट्रिब्युट गर्छ र कन्ट्रोल गर्छ सबै कुरा भन्ने हो। तर बिचमा पोलिसी चाहिँ आउँदै गर्दा तपाईँहरूले देख्नु होला यो वर्ष चाहिँ अलिकति फरक खालको इन्भाइरोमेन्ट भयो। यो पर्टिकुलर इयरको कुरा गरिरहेको छु है मैले। तपाईँहरूले हेर्नुभयो होला बजेट एउटा सरकारले बजेट ल्यायो, त्यसपछि बिचमा अलिकति चाहिँ गभर्मेन्ट चेन्जको अवस्था आयो, त्यसपछि त्यो बजेटलाई अर्को सरकारले क्यारी गरेन, अनि फेरि त्यसमा अर्को चाहिँ तपाईँको चाहिँ त्यसको सब्स्टिट्युट जस्तो चाहिँ अर्को बजेट ल्याएर अनि त्यसपछि सुरु हुँदाखेरि चाहिँ अलिकति एक्सपेन्डिचरको हिसाबमा क्यापिटल एक्सपेन्डिचर, रेभेन्यू एक्सपेन्डिचर अलिकति मिसम्याच भयो। मिसम्याच भएको कारणले के भयो भने तपाईँको लिक्विडिटी एकदम टाइट भयो। लिक्विडिटी टाइट भयो, ब्याङ्करले पहिला लोन दिन सक्ने अवस्थामा थिए, लोन दिए। पछिल्लो समयमा के भयो भने लोन दिन सक्ने अवस्था बिस्तारै बिस्तारै भयो। त्यसले गर्दा यसको गाइडिङ फ्याक्टर चाहिँ जस्तै मोनिटरी पोलिसी राम्रो हुँदाहुँदै पनि ठ्याक्कै पोलिसीले भने जस्तो चाहिँ इन्भाइरोमेन्ट, यो पोलिटिकल सोसियो इकोलोजिकल इन्भाइरोमेन्टको कारणले गर्दा त्यस्तो खालको अवस्था रहेन र अहिले हामी यो अवस्थामा आइपुगेका छौँ। र अब फेरि मलाई लाग्छ फेरि अब मोनिटरी पोलिसीको रिभ्यू, क्वार्टरली रिभ्यू आउन लागेको छ र मलाई लाग्छ यो क्वार्टरली रिभ्यूमा अब चाहिँ यी जुन अहिलेको लिक्विडिटीको टाइटनेसका कुराहरू, अहिलेको जति पनि चाहिँ यो राष्ट्र ब्याङ्कले निकालेका चाहिँ जस्तै CCD भन्ने थियो पहिला, तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ क्यापिटल पनि जोडिन्थ्यो क्रेडिट डिपोजिट रेसियोमा, त्यो कुरालाई हटाएर CD मात्रै ल्यायो, त्यसले पनि अलिकति अप्ठ्यारो परिस्थिति आयो। त्यस पछाडि चाहिँ ब्याङ्कहरू चाहिँ एकदम हाई रेटहरूको डिपोजिटहरू लिने अवस्थामा पुगे, त्यसलाई पनि राष्ट्र ब्याङ्कले कन्ट्रोल गरेर चाहिँ यति रेटभन्दा बेसी पाउँदैन भने 10%को ऊहरू पनि आयो। फेरि कोरोनाको फेज थियो, त्यसले यो सबै कुराहरूले गर्दा जस्तो राम्रो मोनिटरी पोलिसी चाहिँ हामीले पाइरहेको थियौँ त्यो अनुसारको इम्प्लिमेन्टेसन गर्न चाहिँ गभर्मेन्ट सक्षम भएको जस्तो मलाई लागेन। अब कोसिस गरिरहेको छ, प्रोभाब्ली अब त्यसलाई चाहिँ रिभ्यूहरू गर्दै जाँदाखेरि चाहिँ मिलाउँदै जानुहुन्छ होला जस्तो मलाई। हजुर, थ्याङ्क यू सर। सर, हजुरले चाहिँ डिप्लोमा लिडरसिप म्यानेजमेन्ट पढ्नुभयो, जस्तै एज हामी पनि सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा चाहिँ कर्पोरेट लिडरसिप सब्जेक्टमा चाहिँ MBA गर्दै अवस्थामा चाहिँ हामी फर्स्ट सेमिस्टरमा रनिङ छौँ। हजुरले चाहिँ एउटा कर्पोरेट लिडरसिपमा हुनुपर्ने
गुणहरू हामीप्रति चाहिँ के एक्सपेक्टेसन गर्नुभएको छ हजुरले चाहिँ अबको अपकमिङ लिडरहरू चाहिँ कस्तो हुनुपर्छ, अबको 21औं शताब्दीकोमा चाहिँ लिडरहरू कस्तो उत्पादन गरौँ भने चाहिँ एउटा राम्रो अर्गनाइजेसनलाई चाहिँ ह्यान्डल गरेर चाहिँ सक्सेसफुल तरिकाले चाहिँ चलाउन सक्छ भन्ने विचार हजुरको विचारमा चाहिँ के छ? धेरै धेरै धन्यवाद भाइ, इट्स अ भेरी गुड क्वेसन र आई एम सो ह्याप्पी टु नो द्याट त्रिभुवन युनिभर्सिटी इज ह्याभिङ MBA with corporate leadership course. This is very very crucial in fact. कुनै पनि अर्गनाइजेसनमा कुनै पनि कर्पोरेट वर्ल्डमा आउने कुनै पनि विद्यार्थीले कर्पोरेट लिडरसिपमा मास्टर्स गरेर आयो भने probably they can change the organization itself if they get the good opportunities. मलाई त्यस्तो लाग्छ र हामी हुँदाखेरि यस्तो खालको म त कहाँ होइन अब चाहिँ युरोपियन कन्ट्रीमा गएर लिडरसिप म्यानेजमेन्ट पढ्नुपर्ने अवस्था आयो। यो तपाईँहरूले यहीँ नै अपर्च्युनिटी पाउनु भएको छ। पहिलो कुरा त चाहिँ यो कर्पोरेट लिडरसिपको कोर्स जसले डिजाइन गरेर जसरी राखिदिनु भएको छ उहाँहरूप्रति म धेरै धेरै चाहिँ आभार व्यक्त गर्न चाहन्छु। कमिङ ब्याक टु योर क्वेसन, यो कर्पोरेट लिडरसिपमा तपाईँको हुनुपर्ने ट्रेड्सहरू भनेको यसमा सबैभन्दा बढी प्यासन्स चाहिन्छ लिडरसिपमा। अब किनभने यो अझ ब्याङ्किङमै स्पेसिफिकल्ली ब्याङ्किङमै हुँदै गर्दाखेरि त एकदमै स्ट्रेसफुल हुन्छ, किनभने यो चाहिँ पब्लिकको पैसा जम्मा गरेर पब्लिकलाई नै ऋण दिने संस्था। यसमा हामी भनेको बीचको स्प्रेडले कमाउने संस्था। हामी चाहिँ वास्तवमा पब्लिकको डिपोजिटरको कस्टोडियन हो। एउटा कुनै पनि रङ डिसिजनमा हामीले गरेको कुनै पनि रङ डिसिजनका कारणले कुनै पनि ऋण बिग्रियो, लोन बिग्रियो र लस भयो भने द्याट इज अल्टिमेटली लस अफ द पब्लिक डिपोजिट, होइन त? मैले तपाईँहरूसँग डिपोजिट उठाएँ, अर्को भाइलाई मैले लोन दिएँ, उसले डुबाइदियो भने त्यो वास्तवमा तपाईँहरूको चाहिँ हो। त्यसले गर्दाखेरि लिडरसिप चाहिँ पहिले नै सबै कुरा सिकेर जानेर एटलिस्ट ल तपाईँहरूको चाहिँ एकाडेमिकल्ली चाहिँ साउन्ड कर्पोरेट लिडरसिप चाहिँ पढेर साउन्ड भएको व्यक्ति चाहिँ अर्गनाइजेसनभित्र छिर्ने हो भने ही अर सी क्यान चेन्ज द अर्गनाइजेसन इन अल्टिमेट टाइम। अब आजको भोलि चेन्ज गर्न सक्ने भन्ने हुँदैन। तपाईँहरू मास्टर्स गरेर आइसकेपछि पनि तपाईँहरू म्यानेजमेन्ट ट्रेनिङको रूपमा चाहिँ ब्याङ्किङहरूमा छिर्नुहुन्छ एज अ जुनियर अफिसर, उसले नै चेन्ज गर्छ भन्ने त होइन। तर after 10 years, 15 years going down you will be the ultimate leader or CEO or deputy CEO of the organization. त्यो बेलामा you can change र बिस्तारो तपाईँ ब्रान्च म्यानेजर हुँदै जाँदाखेरि पनि चेन्ज हुने। सो यसले चाहिँ एउटा फ्युचरमा एकदम गुड लिडर्सहरू क्रिएट गर्छ। अब लिडरसिपको ट्रेड्समा चाहिँ के हो भने पढेर आएको कुराहरूलाई तपाईँहरूले त्यहाँ इम्प्लिमेन्टेसन गर्न सक्नुभयो भने दिस इज द भेरी भेरी च्यालेन्जिङ। इनफ्याक्ट मैले पढेँ, MBA पढेँ, म त्यहाँ गएर फर्दर मैले डिप्लोमा गरेँ, त्यो सबै कुरा मैले यहाँ लागू गर्न सक्ने हो भने नथिङ लाइक इट। तर नेप्लिज कन्टेक्स्टमा कतिपय त्यस्तो कुराहरू हुन्छ, त्यो सबै कुराहरू हामीले यहाँ चाहिँ लागू गर्न सक्दैन। सो प्यासन्स हुनु पऱ्यो, त्यस पछाडि तपाईँको जुन मोटिभेसन गर्न सक्ने कपासिटी हुनु पऱ्यो, त्यस पछाडि क्राइसिसलाई ह्यान्डल गर्न सक्ने कपासिटी हुनु पऱ्यो, त्यस पछाडि ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्न सक्ने कपासिटी हुनु पऱ्यो। आई बिलिभ इन दिस कोर्स, यो जुन कर्पोरेट लिडरसिपको तपाईँहरूको चाहिँ मास्टर्स छ, यु लर्न एभ्रिथिङ एकाडेमिकल्ली। वन्स यु गेट इन्टु द अर्गनाइजेसन यु विल बी रेडी टु इम्प्लिमेन्ट दोज लर्निङ्स एन्ड आई विस अल द बेस्ट टु अल अफ यु। आई एम भेरी ह्याप्पी टु नो। मैले अहिले पनि भने कि यस्तो खालको कोर्स नेपालमा पढाउँदा मलाई पहिलोपट्टि थाहा भएको भयो। यहाँ तपाईँहरू आउनुभयो, कुरा गर्नुभयो, त्यसपछि थाहा भएको। हाम्रो पालिमा चाहिँ MBA भन्ने थियो, हामीले TUमा MBA पढ्दा त्यसमा सबै थोक पढाइ हुन्थ्यो, यसरी स्पेसिफिक रूपमा पढाइ हुँदैन। हजुर सर, जाँदै कन्क्लुजनमा चाहिँ हामी सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा चाहिँ 35 अराउन्ड स्टुडेन्ट छौँ। ओके, हाम्रो सेमिस्टरमा चाहिँ ओभरअल स्टुडेन्टको चाहना भनेको ब्याङ्किङ सेक्टर नै हुन्छ। धेरैको स्टुडेन्टको चाहना भनेको MBA पास आउट गरिसकेपछि राम्रो एउटा ब्याङ्कमा चाहिँ जब गर्ने भन्ने हुन्छ। जाँदै सबै स्टुडेन्टलाई चाहिँ हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? यो कोर्स गरेर चाहिँ फ्युचरमा चाहिँ तिमीहरूलाई चाहिँ यस्तो हुन्छ, तिमीहरूले चाहिँ यस्तो एक्सपेक्टेसन गरेर चाहिँ आजैदेखि चाहिँ काम गर्नुपर्छ भन्ने के एक्सपेक्टेसन राख्नुहुन्छ हजुरको विचारमा? फर्स्ट अफ अल थ्याङ्क यू सो मच भाइ।
Very, very interesting question. I want to welcome all of you in this banking sector. Banking sector is only one sector in Nepal that is very, very transparent. अहिले नेप्लिज कन्टेक्स्टमा भन्ने हो भने ब्याङ्किङ सेक्टर मात्र एउटा यस्तो सेक्टर छ जो पारदर्शी छ। हामीले किन वाइ बिकज देयर इज रेगुलेटर। नेपाल राष्ट्र ब्याङ्क इज द रेगुलेटर। उसले दिएको डिरेक्सन्स डाइरेक्टिभ्सहरू जति पनि छ, नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा निकाल्ने गरेको सर्कुलर्सहरू, त्यसलाई हुबहु पालना गरेर मात्रै ब्याङ्किङ इन्डस्ट्रीमा गर्न पाइन्छ। यसमा चाहिँ यो होइन कि मलाई मन लाग्यो जे पनि गर्ने भन्ने त्यस्तो हुँदैन। सो फ्युचर इज देयर। एउटै मात्रै कुरा के हो भने इन्डस्ट्रीमा आइसकेपछि सबैभन्दा बढी चाहिने भनेको चाहिँ इन्टिग्रिटी। यो इन्डस्ट्रीमा पैसाको मात्रै कुरा हुन्छ, बिलियन्सको कुरा हुन्छ, अरबौँको कुरा हुन्छ, अनि अल्टिमेटली थाप्ने चाहिँ तलब हो। हामी करोडौँको कुरा अरबौँको कुरा गर्छौँ अनि हजारका रूपमा लाखका रूपमा तलब टेम्पटेसन हुन्छ यहाँनिर। सो सबभन्दा पहिलो क्वालिटी इज इन्टिग्रिटी। यु सुड हेभ द हाई इन्टिग्रिटी। फेरि इन्टिग्रिटी भन्दाखेरि इन्टिग्रिटी भनेको 99% चाहिँ यो इमान्दार छ भन्ने हुँदैन। 1% बेइमान हो भने नि हिज बेइमान। त्यो कुरा एकदम याद गर्नुपर्छ भाइहरू। ब्याङ्कमा जाइकन आउँदाखेरि मैले पहिल्यै भनिदिइरहेको, तपाईँले एकदम राम्रो पैसा। त्यस पछाडि अर्को छ ओनरसिप। फुल्ली ओन गर्नु पर्यो। म यो ब्याङ्कमा काम गर्दैछु भनेपछि त्यो ब्याङ्कलाई, त्यो ब्याङ्कले दिएको जबलाई, त्यो ब्याङ्कमा काम गर्न आउँदाखेरि चाहिँ त्यो इन्भाइरोमेन्ट पुरा ओन गरेर मेरो काम हो, मेरो जब हो। म चाहिँ यहाँ चाहिँ प्रोफेसनल्ली चाहिँ यहाँ कुनै पनि देयर इज नथिङ पर्सनल। दिस इज भेरी प्रोफेसनल अर्गनाइजेसन। तपाईँले राम्रो गर्नुभयो, तपाईँ अगाडि बढ्नुभयो, तपाईँ माथिसम्म पुग्नुभयो। तपाईँले मलाई नै इफ यु लुक द एक्जाम्पल टु मी, म एउटा एकदम दुर्गम ठाउँमा जन्मिएको मान्छे। म आफ्नो क्यापासिटीमा मैले अहिले पनि भने प्राइभेटमा चाहिँ MBA टप गरेर चाहिँ म ब्याङ्क अफ काठमाडौँमा जोइन गरेको, असिस्टेन्टमा जोइन गरेको मान्छे। मेरो परिवारमा एउटा म मात्रै ब्याङ्कर छु आजसम्म। देयर इज नो वान इन दिस ब्याङ्किङ इन्डस्ट्री। को पनि छैन। अरू सबै प्रोफेसर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, इन्जिनियर, सब कुरा हुन्छ, ब्याङ्कर चाहिँ म मात्रै छैन। अनि अर्को तेस्रो प्यासेन्स चाहिन्छ। तुरुन्त आउने बित्तिकै एकदम चाहिँ अब यो ब्याङ्किङको त टाई सुट लाएर सबजना बस्ने हो, भोलि चाहिँ गाडी साडी चढिहाल्ने हो, घर बनाइहाल्ने, यस्तो होइन। यु निड टु ह्याभ प्यासेन्स। त्यसले बिस्तारो अल्टिमेटमा ल्याउँदै जान्छ होइन। अनि त्यस पछाडि अरू कुरा त लिडरसिपका ट्रेड्सहरूको बारेमा मैले भाइहरूलाई कुरा गरिहालेँ। यी सबै कुराहरू भएर चाहिँ म चाहिँ इन्डस्ट्रीको अब्बल प्रोफेसनल र म एउटा अल्टिमेट गोल त चाहियो नि। म एज अ म्यानेजमेन्ट ट्रेनी आई थिङ्क अल अफ यु फ्रम 35 क्यान्डिडेट्स जुन भनिरहनु भएको छ विद्यार्थीहरू, मलाई के लाग्छ भने कोही 1 वर्ष चाँडो आउनु होला, कोही 1 वर्ष पछाडि आउनु होला। इफ यु रियली वान्ट टु जोइन इन द ब्याङ्किङ इन्डस्ट्री, यु विल अल्टिमेटली कम टु एनी अफ 27 कमर्सियल ब्याङ्क्स। कुनै न कुनै दिनमा हामी पनि ब्याङ्किङमा आउँ भनेपछि हामी पनि MBA त्रिभुवन युनिभर्सिटीकै MBA। मेरो आजको डेपुटी CEO पनि MBA त्रिभुवन युनिभर्सिटीकै हो, शङ्करदेव क्याम्पसको। मेरो 2जना डेपुटीहरू त्रिभुवन युनिभर्सिटीकै MBA हो होइन। भनेपछि अल्टिमेटली तपाईँहरू आउनुहुन्छ, 35 जना आउनुहुन्छ। र हामीले चाहिँ भन्नुपर्दा त्रिभुवन युनिभर्सिटीको MBA-लाई हामीले रिटर्नमा पास गरेर आइसकेपछि हामी अलिकति प्रायोरिटाइज चाहिँ गर्छौँ। किनभने द रिजल्ट तपाईँहरूको सिनियर्सहरूले ब्याङ्किङ इन्डस्ट्रीमा आएर दिनुभएको रिजल्टपछि वी आर सेटिस्फाइड। सो यु हेभ द भेरी गुड चान्स टु इन्टर इन्टु अ ब्याङ्किङ सेक्टर। र ब्याङ्किङ सेक्टरमा आउनुपर्ने कुराहरू मैले भाइलाई क्लियरली चाहिँ बताएँ। थ्याङ्क यू सो मच सर, योर भ्यालुएबल टाइम, प्रिसियस टाइम। हजुरले चाहिँ यहाँ आएर चाहिँ हामीलाई यत्रो अपर्च्युनिटी दिनुभयो। हामीले चाहिँ क्वेसन सोध्दा एकदम खुसी लाग्यो। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू भाइ। अगेन थ्याङ्क यू एभ्रिवान। र लास्टली जाँदै म त त्यही युनिभर्सिटीबाट चाहिँ क्वालिफाइड भएर चाहिँ यो लेभलमा आइसकेको हुनाले र म आज आई फिल सो प्राउड कि कुनै दिन चाहिँ मैले पढेको युनिभर्सिटीको चाहिँ मेरो भाइहरू आएर चाहिँ
मलाई यसरी चाहिँ इन्टरभ्यू लिनु होला भन्ने मैले त यो पहिला त कल्पना गरेको विषय थिएन। तपाईँहरू आउनुभयो, मलाई 2 शब्द भन्ने चाहिँ मौका दिनुभयो, मैले जानेको मैले बुझेको इन्डस्ट्रीको बारेमा जुन सेयर गर्ने मौका दिनुभयो। भाइहरू सबैलाई धेरै धेरै धन्यवाद र वेलकम आफ्टर कम्प्लिटिङ द MBA, वेलकम टु ब्याङ्किङ इन्डस्ट्री। I really want to see you as a chief executive officer after 20-25 years down the line. Okay? Okay, Thank you so thank you much. so much, sir. Thank you. Okay, Thank you, thank you, bye. sir.